सम्पूर्णमा नमस्कार। म मिनमान श्रेष्ठ, पेसाले रियल एस्टेट हाउसिङ व्यवसायी। म चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट नेपाल ल्यान्ड एन्ड हाउसिङ डेभलपर एसोसिएसन र उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य र अर्बन डेभलपमेन्ट कमिटीको सभापति। आजको सन्दर्भमा मैले भन्नुपर्दाखेरि मुख्यतः लिक्विडिटी क्रन्च कहाँबाट भयो, कसरी भयो, यो चाहिँ अब तुरुन्तै समाधान हुन्छ हुँदैन भन्ने कुरामा यहाँहरूले पनि पक्कै कुरा राख्नुहुन्छ होला। जबसम्म आज मेरो पनि लगभग 30 वर्षको अनुभव हो बिजनेस यो इन्डस्ट्रीमा, हैन। यसपालि जस्तो धेरै लिक्विडिटी क्रन्च भएको मलाई थाहा छैन। सायद यहाँहरूले पनि त्यही भोगिराखेको होला, हैन। अब यस सिलसिलामा सरकारले पनि धेरै कुराहरू गर्न खोजेको छ, नखोजेको होइन, हैन। मुख्यतया गभर्नमेन्ट एक्सपेन्डिचर बढेन भन्ने एउटा कुरा छ भने, अर्को कुरो बैंक वित्त संस्थाले चाहिँ उसले त कमाए हामीले किन नकमाउने भनेर हाफाजार लगानी गरेको कुरामा चाहिँ बैंकहरूले पनि स्वीकारेको कुरा हो जहाँसम्म लाग्छ। अब जति सबै रोपिसक्यो, काटेर खाइसक्यो, फेरि रोप्या चाहिँ छैन। त्यो एक्सपेन्डिचर ती कुराहरू भने त तपाईँको नेपाल राष्ट्र बैंकमा विभिन्न न्युले पैसा जान्छ। मैले बुझेको, म कुनै पनि इकोनोमिक्स छैन, ती कुरालाई केही न केही गरेर राष्ट्र बैंकबाट निकाल्नुपर्छ। कि त रेमिट्यान्सको पैसा फरेन डलर त्यहाँ जानु पर्यो, त्यसको अगेन्स्टमा नेपाली पैसा आउनु पर्यो, बजारमा आउँछ, यही 27-28वटा बैंकमा जान्छ, कि त ट्याक्सको रूपमा जान्छ, कि त अनि यो विकास निर्माणको पेमेन्टको रूपमा आउँछ। ती कुराहरू केही पनि भएन। मेजर कुराहरू गभर्नमेन्टबाट एक्सपेन्डिचर भएन र त्यसको लागि इन्टर मिनिस्ट्री कोर्डिनेसन नभइकन केही हुनेवाला छैन। यहाँ मिनिस्ट्रीको त परै जाउँ, एउटा हाकिमलाई अर्को हाकिमले नटेर्ने स्थिति मैले विगत 3 वर्षदेखि देखिरहेको छु यहाँनिर। यो कुरा चाहिँ तपाईँ हामी निजी क्षेत्रले गर्न सक्ने कुरा होइन, यो चाहिँ नितान्त गभर्नमेन्टले मिलाउनु पर्ने कुराहरू हो। सरकारी मन्त्रालयमा पनि एउटा मन्त्रालयले भनेको अर्को मन्त्रालयले मान्दैन, त्यसले गर्दाखेरि खर्चहरू भइरहेको स्थिति छैन। देखेको कुरा त्यही हो, कोर्डिनेसन भएन। अनि अर्को कुरो, आज विगतमा 4-5 महिनादेखि लिएर मन्त्रालय, अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई हेर्छ। राष्ट्र बैंक हो, यो इन्डिपेन्डेन्ट संस्था हो, तर पनि यी दुईटाको बिचमा राम्रोसँग कोर्डिनेट नभएको हो कि जस्तो लागिरहेछ। यहाँ कसैलाई यो बोल्न गाह्रो हुन्छ होला, हामी निजी क्षेत्रलाई त बोल्न सक्छौँ हामी त, हेर्नुहोस्, होइन। अब राष्ट्र बैंक सम्हाल्ने, त्यहाँको बागडोर सम्हाल्ने एउटा चाहिँ पार्टीबाट गएको छ भने अर्थ मन्त्रालय अर्को पार्टीबाट गएको छ। एकले अर्कोलाई सपोर्ट नगरेको कारणले गर्दाखेरि हामी चाहिँ बिचमा पिल्स्या हो कि जस्तो लागिरहेछ। त्यो पनि केही कारण चाहिँ पक्कै पनि हुनसक्छ है। अब ब्यालेन्स अफ पेमेन्टको कुरा अघि सरले भनिसक्नु भयो, लगभग 90% बिजनेस डेपोजिट छ, होइन। अब हाम्रो एक्सपोर्टहरू केही पनि छैन, इम्पोर्ट मात्रै छ। यो बिचमा चाहिँ स्ट्रिक्टली नेसेसरी गुड्स, अब अर्थ मन्त्रालयले के कुरा गरिसकेका छ, नेसेसरी गुड्स मात्रै इम्पोर्ट गर्न दिने, अरू नदिने। स्पन्ज आइरनको कुरा पनि गर्यो, त्यो चाहिँ लङ टर्म भिजन हो। जो कुरा अब अहिले इमिडिएटली पेसामा भएकालाई दुःख लाग्यो, अलिकति पिरमार्का पर्यो भने पनि लङ टर्ममा यो धेरै राम्रो कुरा हो। र इम्पोर्टलाई मात्रै स्ट्रिक्ट गरेर हुँदैन, त्यो खपतयोग्य वस्तुहरू यहाँ उत्पादन गर्नेलाई पनि प्रायोरिटी दिन एकदमै जरुरी छ। इम्पोर्टलाई चाहिँ स्ट्रिक्ट गरिदिएर अनि फेरि भाउ बढ्ने त कुरा भइहाल्छ। यी कुराहरू भयो, होइन। अनि मेजर कुरा भनेको, यहाँहरू धेरै सिनियर हुनुहुन्छ, इन्स्टिट्युसनल डिपोजिटलाई पहिला पैसा दिने थिएन, ब्याज दिने थिएन। अनि यो जुन पुरानो 8-10वटा बैंकहरू बाहेक अरू बैंक आउँदाखेरि डिपोजिट नआउँदाखेरि इन्स्टिट्युसनल डिपोजिटलाई पनि इन्ट्रेस्ट दिन थाल्यो, जसले गर्दाखेरि ब्याज महँगो पर्न गएको हो। टोटल अहिले 42.5-43 खर्बमा लगभग 40-42% इन्स्टिट्युसनल डिपोजिट र कल डिपोजिटको पैसा छ, जसलाई ब्याज दिइरहेको छ। त्यसलाई ब्याज दिनु हुँदैन भन्छु म, आज पनि भन्दैछु। तर इमिडिएटली सबैलाई ब्याज दिन भन्न सकिँदैन। कतिपयले, आर्मीले, सञ्चय कोषले लगानी गरिसकेका छ, तिनीहरूलाई सर्टेन पिरियड दिने, 4-5 वर्षभित्र तिमीहरूले यसलाई चाहिँ सर्टाउनु पर्छ। र इन्स्टिट्युसनललाई अब नेपाल गभर्नमेन्टले ब्याज नदिने नियम ल्याउँदैछ है भन्ने कुरा जो नेपाल गभर्नमेन्टले लिएर आउनुपर्छ। एउटा ज्वलन्त उदाहरण, आजको न्युजमा तपाईँको काठमाडौँ महानगरपालिकाले 7 अर्ब रुपियाँ एउटा बैंकबाट अर्को बैंकमा सार्दैछ। जो विकास निर्माणमा खर्च गर्नुपर्ने पैसालाई एक ठाउँबाट अन्त सारेर ब्याज बढी लिइरहेछ, ब्याज खाइरहेछ भने विकास निर्माणमा खर्च कसरी हुन्छ र अनि त्यसले कसरी ट्याक्स तिर्छ र कसरी चाहिँ त्यही तपाईँको यो चाहिँ मोबिलाइजेसन हुन्छ, बजारमा पैसा कसरी आउँछ। यो एउटा उदाहरण मात्रै हो, काठमाडौँ महानगरपालिकाको मात्रै। त्यस्तै तपाईँको हाइड्रो पावर भन्ने
एउटा हाइड्रो पावरमा लगानी भनेर 10औं अर्बको पैसाको चाहिँ एउटा फन्ड क्रिएट गरेको छ, जसले 1 मेगावाट पनि उत्पादन गरेको छैन। उसले चाहिँ त्यही ब्याङ्कमा चाहिँ एक ठाउँबाट अन्त सार्ने गरिरहेछ। यस्ता 10औं उदाहरण छन्। र इन्स्टिट्युसनल डिपोजिट यो 8-10 वटा हामीले थाहा पाएको मात्रै होइन, 100औंवटा इन्स्टिट्युसनल डिपोजिटलाई ब्याज दिनु हुँदैन भन्छु म। इभन हाम्रो इन्स्टिट्युसनलाई पनि, हाम्रो प्राइभेट सेक्टरलाई पनि ब्याज दिइरहेको छैन भने तिनीहरूलाई ब्याज किन दिने? त्यसले गर्दा 2-3% हाम्रो कस्टिङ पर्न आउँछ। हेर्नुहोस् है, अब इन्टायर तपाईँको अहिले 12-15% ब्याज पुग्नु भनेको त जसले तपाईँको देश निर्माणमा तपाईँको 15-16 खर्ब वार्षिक बजेटमा 70% ट्याक्स निजी क्षेत्रले तिर्छ। निजी क्षेत्रले चाहिँ 14-15% ब्याज तिर्नु पर्यो भने अनि त्यसको उत्पादन सस्तो कसरी हुन्छ? त्यतातिर पनि विचार गरौँ। हामीले अब वास्तवमा अब हामीले अहिले नै विचार गर्ने हो कि पाकिस्तान र श्रीलङ्काको स्थितिलाई हामीले कुर्ने हो। हामी त इन्टरनेसनल न्युजहरू हेरिरहेछौँ, त्यहाँको स्थिति के छ थाहा छँदैछ। तलब खुवाउन नसकेर आजको दिनमा तपाईँको चाइनासँग पैसा गुहार मागिरहेको स्थिति पनि यहाँ हामीले पढिराखेकै छौँ। त्यसकारण बेलैमा हामीले यसलाई चाहिँ एड्रेस गरेर, सोचेर, विचार गरेर यो तपाईँको लिक्विडिटी बढाउने काम भएन। यो अर्थतन्त्र भनेको एउटा मात्रै कम्पोनेन्ट झट्ट हेर्दा एउटा मात्रै जस्तो लाग्छ, सबै यसैमा डिपेन्ड छ। अर्थतन्त्र धराशयी हुने बित्तिकै त के पनि रहँदैन नि। यी त हजुर हामी सबैले थाहा भएको कुरा हो। अब यो प्रिमियम र बेस रेटको म कुराहरू अलिकति राखेँ समय सान्दर्भिक। मैले बुझेको, अलिकति ब्याङ्कहरू चलाउँदा बुझेको, प्रिमियम भनेको बेस रेटमा ब्याङ्क र बरोडको बिचमा 1 वर्षलाई एग्रिमेन्ट भएको हुन्छ र प्रिमियम तिमीसँग 1% खाने हो कि 3% खाने हो, 4% खाने हो, त्यसको भरमा लिएको हुन्छ भने आजको दिनमा महिनाको 3 चोटि ब्याज बढाएर स्थिति छ। यहाँ राष्ट्र ब्याङ्कका सरहरू पनि आउनु भएको छ। प्रिमियम वर्षको 2-3 चोटि बढाउनु हुन्छ कि हुँदैन यहाँहरूले भनिदिनु पर्यो। यहाँ ब्याङ्कका सरहरू पनि हुनुहुन्छ होइन? अब ब्याङ्कका सरहरू हुनुहुन्छ। अब हाम्रो ब्याज बढ्यो, हामीले इन्ट्रेस्ट बढायौँ। त्यसकारण मैले बुझेको चाहिँ वन्स तपाईँको अफर लेटर दिइसकेपछि यदि बेस रेट बढ्छ भने त ठिक छ, त्यसमा हामी एक्सेप्ट गर्छौँ। सपोज 8% छ र प्रिमियम 1% छ भने 9% भयो। अर्को क्वार्टरमा 9% भयो भने 9 + 1 10 भयो, म त्यसमा मान्दछु। तर अधिकांश 99% बिजनेसम्यानहरूलाई अहिले एकदम तर्साएको स्थिति छ। इभन मलाई पनि 2-4 वटा ब्याङ्कबाट चाहिँ लेटर दिए, मलाई रिटर्नमा ल्याऊ भनिरहेको छु। मैले रिटर्नमा कसैले दिन सकेको छैन, किनभने त्यो रिटर्नमा दिन मिल्दैन। न बोर्डले डिसिजन गर्न सक्छ, न म्यानेजमेन्टले डिसिजन गर्न सक्छ। यी कुराहरू, यसलाई चाहिँ सरहरूले एकदम सिरियसली हेर्नु पर्यो। अब ब्याज दिन नसक्ने स्थितिमा आज प्रिमियम बढाएको बढाइ छ, त्यो बढाउन मिल्छ कि मिल्दैन यहाँहरूले अहिले भनिदिनु पर्यो। र अब मैले अलिकति कुरा राखेँ इन्डिङमा, इमिडिएट सल्युसनमा तपाईँको बिओपी घटाउनको लागि इमिडिएट सल्युसनमा चाहिँ इलेक्ट्रिकल गुड्सहरू अब हामीले लगभग 2000 युनिट प्रोडक्सन गरिसकेका छौँ। अब हामी खालि बेच्ने विद्युत बेच्ने भनेर लागिरहेछौँ। त्यो अलिकति लङ टर्म भिजन मात्रै हो, सर्ट टर्ममा लाग्नु पर्यो। हामीले अहिले इमिडिएटली होम युजरहरू इलेक्ट्रिकल गुड्सहरूलाई बढाउनु पर्यो। ग्यासको ठाउँमा इलेक्ट्रिकल चलाउनु पर्यो। ग्यासबाटै अरबौँ, लगभग मलाई खरबौँ जस्तो लाग्छ तपाईँ हाम्रो घर चुलोमा ग्यास बल्छ, त्यसलाई त्यो सबै 100% इम्पोर्ट गर्ने हो। त्यसलाई चाहिँ स्थानीय चाहिँ तपाईँको इलेक्ट्रिकल युज गर्नेतिर लाग्नु पर्यो। र पेट्रोल डिजेलको ठाउँमा इलेक्ट्रिक युज हुने गर्नु पर्यो। र पेट्रोल र डिजेलको गाडीको ठाउँमा इलेक्ट्रिकल भेहिकल, यी 4-5वटा कुराहरूले बिओपीमा धेरै धेरै हदसम्म यसले हेल्प गर्छ। र अब म मेरो सेक्टरल कुरा गर्छु। म रियल इस्टेट हाउसिङमा 30 वर्ष काम गरिसकेको र अहिले जति पनि बिओपीमा तपाईँको फरेन करेन्सी इन्कम गर्ने भनेको तपाईँको यहाँ टुरिज्म होला, एक्सपोर्ट होला, यी 5-7वटा कुराहरू होला। तर ती भने कहिले पनि भ्याग्दा धार्नी पुग्दैन। हेर्नुहोस्, 90% तपाईँको बिजनेस डेफिसिट भएको देशमा यति गरेर तपाईँको एक्सपोर्ट गरेर तपाईँको फरेन करेन्सी अर्न गर्न धेरै गाह्रो हुन्छ। 72 सालको भूकम्पपछि हामी साह्रै पीडामा थियौँ। हामीसँग झन्डै 4800 युनिटहरू अपार्टमेन्टहरू थियो। त्यो चाहिँ अपार्टमेन्टलाई चाहिँ हामीले चाहिँ डलरमा कन्भर्ट गर्छौँ, फरेन करेन्सीमा कन्भर्ट गर्छौँ। कृपया हामीलाई चाहिँ नियम बनाइदिनुहोस् भनेर हामीले 4वटा मन्त्रालय धायौँ। 3टा मन्त्रालयबाट हामीलाई गो अहेड। त्यो के को लागि त भन्दाखेरि अपार्टमेन्टहरू फरेन कन्ट्रीलाई, फरेनर्सहरूलाई बेच्न पाउने, ताकि यसले 1 लाख नेपालीले वर्ष दिनमा नकमाएको पैसा 1 टाइम कमाउँछ, अरबौँ अरब डलर। अब यसमा धेरै कुराहरू थ्रेड भयो, गभर्मेन्टलाई थ्रेड भयो, हामीले बुझाइदियौँ।
हेर्नुहोस् है। हामी यति सानो देश छ, अरू देशले आएर चाहिँ यहाँ चाहिँ अकुपाइड गर्छ, त्यो होइन। 49% विदेशीलाई दिने हामी बेच्छौँ, त्यो कसैले गभर्मेन्टले नीति नियम मात्रै बनाइदिए पुग्छ, बाँकी सबै हामी प्राइभेट सेक्टरले गर्छौँ। हेर्नुहोस् है, विश्वमा 7% भन्दा बढी बुद्धिज्म भएका कन्ट्रीहरू छन्। मेरो बाँकी लाइफ म नेपालमा गएर चाहिँ मर्न चाहन्छु, बुद्ध जन्मेको देशमा मर्न चाहन्छु भन्ने कति छन् हेर्नुहोस्। अब 7%मा 0.1% मात्रै ल्याउन सके पनि त्यो गभर्मेन्टले गर्नु पर्दैन, हामीलाई जिम्मा मात्रै दियोस्, नीति नियम मात्रै बनाइदियोस्, हामी अरबौं अरब डलर चाहिँ विदेशीलाई अपार्टमेन्ट बेचेर कमाइदिन्छौँ। र यसमा 2-3 वटा कुराहरू छ। थ्रेटका कुराहरू आयो, अनि जनसङ्ख्या बढ्छ कुराहरू आयो, त्यसमा राजनीतिक कुरा घोर्छ भन्ने कुराहरू। यसमा पनि हामीले अल्टरनेट के दिएका छौँ भने एउटा नेसनालिटीलाई जम्मी 49% मात्रै दिने, त्यो पनि अपार्टमेन्टमा मात्रै दिने, जग्गामा चाहिँ स्वामित्व नदिने। किनभने हाम्रो यति सानो देश छ, हाम्रो दायाँ बायाँ ठुल्ठुला कन्ट्रीहरू छन्, उनीहरूले त एउटा बिजनेसम्यानले नै झ्याप भ्याइदिन्छ, त्यतातिर होइन, ओन्ली अपार्टमेन्टमा मात्रै, त्यो पनि 49% मात्रै दिने। र एउटा नेसनालिटीलाई, एउटा कन्ट्रीलाई चाहिँ 20% भन्दा बढी ओन गर्न नदिने एउटा प्रोजेक्टमा, ताकि त्यसले गर्दा चाहिँ लिटिल इन्डिया, लिटिल चाइना, लिटिल अमेरिका नबनोस्। त्यसले गर्दाखेरि हामीलाई चाहिने फरेन करेन्सी पनि अर्न भयो, वर्षको अरबौं डलर पनि वान टाइममा आउँछ हेर्नुहोस् होइन। र अर्को टुरिज्म पनि कसरी विकास हुन्छ त भने त्यो ठाउँमा आफ्नो बुढाबुढीहरू आएर बस्छन्, उसको गार्जेनहरू आमा बाउहरू आएर बस्छन्, उनीहरूका चाहिँ भाइ भतिज छोराछोरीहरू साथीभाइहरू वर्षको 2-4 चोटि आउँछन्, हेर्छन्, केयर टेक गर्छन्। उनीहरू किन पनि आउँछन् त भन्दाखेरि उनीहरूले सिनियर सिटिजन भएपछि आफ्नो कन्ट्रीमा जति पैसा पाउँछन् त्यो पैसाले त्यहाँ जीविकोपार्जन गर्न धेरै गाह्रो छ। तर नेपालमा आएपछि 5 स्टार स्ट्यान्डर्डको सर्भिस लिएर नर्सिङ सर्भिस, डक्टर सर्भिस लिनु पनि पुग्ने पैसा उनीहरूले पाउँछ। किनभने त अब डलरको त भाउ त तपाईँहरूले बुझिराख्नु भएको छ। त्यसरी एउटा मात्रै आजको यस्तो परिस्थितिमा अर्थ मन्त्रालयले चाहिँ अरू मन्त्रालयसँग कोअर्डिनेसन गरेर यो अन्तिम क्षणमा पुगिसक्यो हो, विदेशीलाई अपार्टमेन्ट बेच्न पाउने कुरालाई एउटा अमेन्डमेन्ट गराइदियो भने त्यो काम हामी निजी क्षेत्रले गर्न सक्छौँ र वर्षको अरबौं डलर हामी भित्राइदिन सक्छौँ। एउटा कुरा त्यो भयो। र अर्को कुरा चाहिँ तपाईँको टाउनसिप डेभलपमेन्ट गर्नको लागि वातावरण क्रिएट गरिदिनु पर्यो, त्यसले खरबको बिजनेस यहाँनिर हुन्छ। र तपाईँको एफडिआई पनि टाउनसिपमा मात्रै हुन्छ, रियल इस्टेटमा हुँदैन, यहाँहरूलाई थाहा छ होइन। अहिले शहरी विकास मन्त्रालयमा अरबौं अरब डलर आउँछ, त्यो फिर्ता जान्छ, किनभने रियल इस्टेटमा लगानी गर्न पाउँदैन, टाउनसिपमा मात्रै पाउँछ। टाउनसिप भन्ने बित्तिकै आज तपाईँको यहाँ काठमाडौँ नेपाल अधिराज्यभरि 25 रुपियाँमा मात्रै हाउसिङ गर्न पाउँछ, त्योभन्दा बढी पाउँदैन। गभर्मेन्टले एउटा यस्तो नियम बनाइदियोस्, हामी टाउनसिपमा जान्छौँ, हजारौं रोपनी हजारौं बिघामा टाउनसिप हुन्छ, त्यसमा अरबौं खरबौंको ट्रान्जेक्सन हुन्छ। अहिले जस्तो यो कङ्क्रिटको जङ्गल पनि बन्दैन, एउटा हेर्न पनि लायकको तपाईँको पुरा तपाईँको विदेशमा जस्तो त्यस्तो सहरहरू पनि बन्छ र तपाईँको ट्रान्जेक्सन पनि तपाईँको ठुलो भोल्युममा ट्रान्जेक्सन भएपछि सरकारलाई ट्याक्सदेखि लिएर एफडिआई पनि आउँछ। यी मैले अहिलेलाई यति मात्रै भनी मेरो तर्फबाट धन्यवाद।